ओम श्री परमात्मने नमः। ओम श्री मुक्तिनाथ परब्रह्मणे नमः। नमः श्री मुक्तिनाथाय सालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेभ्याय श्रीभूमि सहिताय ते तस्मै रामानुजार्याय नमः परमयोगिने यस्मृतिस्मृतिसूत्राणाम् अन्तरज्वरमसि समत्। श्री गुरुचरणकमलेभ्यो नमः। समादरणीय सज्जन दर्शक तथा श्रोतावृन्दहरू, हामीले भर्खरै यहाँ भगवानको सेवा पूजा र अर्चना आराधना गरिसक्यौं। अब हामी यो पुरुषोत्तम मासको कथा, पुरुषोत्तम मास महात्म्यलाई पहिले मूल पाठ पारायण श्रवण गर्नेछौँ, त्यसपछि यसको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, आज हामी 25औं अध्यायमा छौँ, त्यसको पाठ पारायण श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ पंचविंशोऽध्यायः। दृढन्वोवाच अथ सम्यक् वद ब्रह्मण्योद्यापनविधिं मुने पुरुषोत्तममासीय प्रतीनां कृपयादृणां। वाल्मीकिरुवाच समासतः प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यक् व्रतसम्पूर्णहेतवे कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वर्षकर्तव्यमुद्यापनमुदीरितं यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाण्यकीं क्रियां समाहितमना भूत्वा त्रिशतविप्रान् निमन्त्रयेत् सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्याथवा सप्त पञ्चवित्तानुसारतः। ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्थेन निशक्त्यानुसारतः पञ्चधारेण कुर्वीत सर्वत्रोहन्तमुत्तमम्। चत्वारः कलशः स्थाप्य हैमावा राजतः सुवः ताम्रावा मृण्मया शुद्धा अभ्रणा मण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रीयते श्रीफलान्वितः सद्वस्त्रावेष्टितः नागवल्लीदलसमन्वितः वासुदेवं हरधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्वेवं स्थापयेत् कलशेषु च पुरुषोत्तमं व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधनं देवदेवेशं कलशेन समन्वितं तदा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत् आचार्य वैष्णवं कृत्वा वेदान्तपारगम्। विप्राश्चात्वार एवात्र वरणीया च प्रार्थिता द्वे द्वे वस्त्रेण दातव्ये हतमुद्रादिसंयुते आचार्यं समलं कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजाकार्या सहस्त्रिया चतुर्व्यूहतः कार्यो वितैर्विप्रैः चतुर्विधैः चतुर्दिक्षु प्रकर्तव्या दीपः चत्वार उद्धृतः अर्घदानं तथा कार्यं नारिकेलादिभिक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्तभूतलः स्वपाणिपुटमध्यस्थैर्यथा लब्धे फलैः शुभैः श्रद्धाभक्तिसमायुक्तः सपत्नीकमुदान्वितः अर्घ्यं दद्यात्परिष्टेन मनसा श्रीहरिं स्मरन् अथ अर्घ्यमन्त्रः देवदेव नमस्तुभ्यां पुराणा पुरुषोत्तमा गृहाणार्घ्यं मया दत्तं राधयासेतो हरे वन्दे नवघ्नश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सदाभं पुरुषोत्तमम् एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तेर्नाममन्त्रैस्तिलहोमं चकारयेत्
पदस्तदन्ते तन्मन्त्रहिर्कार्ये तर्पणमार्जने नीराजये ततो देवं सराहं पुरुषोत्तमं नीराजयामि देवेशामिन्दे वरदवत्सविं राधिकारमणं प्रेम्णां कोटिगन्धर्वसुन्दरम् अथ ध्यानम् अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहिता व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत् राधिकया सखोस्तु भमणे प्रज्योतितो पुरःस्फलं राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरो नमस्कारं प्रकुर्वीत साष्टाङ्गं विनियुतः नौमे नित्यं घनश्यामं पीतवाससमक्षरं श्रीवत्सभारी दोषोरस्कं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे सह हिरण्यकम् आचार्ये ततो दत्त्वा दद्यात् दक्षिणां विपुलां मुदा आचार्यं तु सैरभक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यात् ऋग्भ्यो दक्षिणां परां धेनुरेका प्रदातव्या शुचिला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठे हेमशृङ्गे सरोग्या कुलभूषिता पीतपात्रं ततो दद्यात् पीतपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्यो परिधायकं पदमक्षविदं दद्यात् उपनदयुगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मने शक्तिस्येन विलम्बेन चलमायुर्विचारेण श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने सकोटिकुलमुद्धृत्य अप्सरो गणसेवितः विमानमधिरोहयते गोलोकं योगी दुर्लभं कन्यादानसहस्राणि वाजपेयशतानि च सधान्यक्षेत्रदानानि तुलदानानि यानि च महादानि यान्यश्चो छन्दोदानानि नानि च श्रीमद्भागवतदानस्य फलं नार्हन्ति षोडशी तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने सम्भुज्य वस्त्रभूषाणिर्हेमसिंहासनस्थितं कांस्यानि सम्पुदान्येव त्रिशतैयानि सर्वदा त्रिशत्रिंशद्भुवैश्चैव मध्ये सम्पूरितानि च प्रत्यदयूपं तुयामन्ति चित्राणि पृथिवीपदे तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः ततः प्रयाति गोलोकं निर्गुणं योगी दुर्लभं यद्गत्वा न निवर्तन्ते योगिन ज्योतिर्धाम सनातनं सार्थप्रस्तुतयं कांस्य सम्पूर्णं परिकीर्तितं निर्धनेन यथा शक्ति तत्कार्यं व्रतपूर्तये अथवा कूपसामग्री पक्वां सफलां वरां तत्राधाय प्रदेयं तदा पुरुषोत्तमप्रीतये निमन्त्रितानां विप्राणां शस्त्रीगाणां नराधिपा संकल्पं च प्रकुर्वीत पुरुषोत्तमसन्निधौ अथ प्रार्थना श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्लिकान् कामान् निखिलान् पुरयासु मे इति सम्प्रार्थ्य गोविन्दं भोजयेन ब्राह्मणान् मुदा सपत्नीकान् सदाचारान् शाश्वतान् पुरुषोत्तमं सम्पूज्य विधिवतभक्त्या भोजयेत् विदितपायसैः विप्रारूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन् भोजनस्य तु सङ्कल्पमाचरेद्विधिना प्रति रक्ष्यामि कदलीभिः साधुश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैः मासकैर्वटैः सपराघृतपूपैः सपणितैः खण्डमण्डकैः उर्वारुकरकटिशाकैरात्रयैः सुखीन्द्रियैः अन्यस्य विविधैः साम्रैः पक्वैः पृथक् पृथक् चतुर्था भोजनैरेव सर्वसैः सर्वतिः वासितान् घोरस्नस्तत्र परिवेश्य मृदु ब्रुवन् इदं स्वादु मुदा भोज्यं भवद्यर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मण्यं मया पाचितं प्रभो धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् देवतां भूतदक्षिणा एलालवङ्गकर्पूरा नागवल्लिदलानि च कस्तूरी च ब्राह्मांसि चूर्णं च खादिरं शुभम् एतेषां मिलितेर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात्
ताम्बूलं यो द्विजाज्ञाय एवं कृत्वा प्रयच्छति सुभगस्य भवेद् अन्नः परत्रामृतभुक् भवेद् परितुष्य सपत्नीकान् हस्ते दद्यात् सम्मोदकान् पत्नीभ्यो वैष्णवीर्दद्यात् अलङ्कृत्य विधानतः आसीमान्तमनुव्रज्य ब्राह्मणास्तान् विसर्जयेत् मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनां तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागमसुत्रियं भुजित सदने सार्धं मिथ्यावादविवर्जिते दशस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशि राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमं पूजान्ते च नमस्कृत्य सपत्नीकमुदान्वितः प्रति विसर्जयेत् देवं सराधं पुरुषोत्तमम् आचार्याय ततो दद्यात् उपहारं समर्पितम् अन्नदानं यथा योग्यं दद्यात् इच्छानुसारतः केनापि उपायेन व्रतमेतात् समाचरेत् कुर्यात् च परया भक्त्या दानं नित्यानुसारतः नारी वा नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयात् जन्मजन्मनि ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथः विमानान्यधीरुभ्यः यान्ति वैकुण्ठमुत्तमम् श्रीनारायण उवाच इत्थं यो विधिमलभ्य सर्करेति श्रीकृष्णप्रियतमासमादरेण गोलोकं प्रति विधूय पापराशिं चात्यत्यं सुखमनुभूय पूर्वकुम्भे जय जय श्री प्रिय नारद पुराणे पुरुषोत्तम मासमात्म्ये श्री नारायण नारद संवादे त्रिधर्मोपाख्याने पुरुषोत्तम तत्त्वोद्यापनविधि लग्नं नाम पंचविंशोऽध्याय। श्री हरिहराय नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अखिल हेय प्रत्यनेक कल्याणैकताना स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानंदैक स्वरूप जगन्नियंता जगत आधार कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्ति समर्थवान भगवान श्याम सुंदर को चरणारविंद में साष्टांग नमन गर्दै स्व आचार्य चरण का चरणारविंद में साष्टांग नमन गर्दै उहाँहरुकै दिव्य अनुकम्पा द्वारा प्राप्त भएको यो शुभ क्षण शुभ बेला शुभ मुहूर्त शुभ शुभ घडी जसमा हामी यो सत्संगको लाभ लिइरहेका छौं। सदन वृन्द सत्संग जहाँ कहीं कहाँ प्राप्त हुन्छ र शास्त्रले बताइएको छ भाग्यो दहेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार न संविदाय हि तदोदयते विवेक। भनेको छ भाग्यो दहेन बहुजन्म समर्जितेन बहुजन्म अर्जित भाग्यस्य उदयन धेरै जन्मको भाग्यको उदयले धेरै जन्ममा आर्जित गरिएको पुण्यद्वारा उदय भएको भाग्यले मात्रै सत्संग मञ्च लभते यो सत्संग प्राप्त हुन्छ। अनि यो सत्संगले के गर्दछ भन्दाखेरि अज्ञान हेतु मोहमदान्धकार अज्ञान रूपी हाम्रो अन्धकारलाई हटाएर चाहिँ उदयते विवेक विवेकको उदय गराइदिन्छ। त्यसकारणले गर्दा यो सत्संगको महत्त्व शास्त्रहरूले धेरै वर्णन गर्नुभएको छ। यो सत्संगको महत्त्वलाई बुझेर यहाँ पाउनुभएका ममतामयी भक्तिमयी श्रद्धामयी मातृशक्ति एवं कर्मठ योगशील पितृशक्ति साथै हामीलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका सुनिरहनुभएका सज्जन वृन्दहरू सबैमा मेरो यो व्यासमाबाट न्यानो अभिवादन। जय श्रीमन्नारायण। यहाँ हामी पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै गर्दै आज 25औं दिनमा आइपुगेका छौं, जसमा
हामीले यो कथा बुझ्नको लागि केही विषयक्रम श्रवण गरौँ। हामीले यो पुरुषोत्तम मास जुन चाहिँ मलमास तिरस्कार गरिएको मास सबैभन्दा श्रेष्ठ भगवानले आफ्नो प्रिय महिना बनाउनु भयो र मासहरूको राजा पुरुषोत्तम मास भनेर अहिले प्रख्यात भएको छ। यसमा जति बेला द्रौपदीले पूर्वजन्ममा मेधावी ऋषिकी छोरी थिइन्, त्यति बेला उनले यो पुरुषोत्तम मासको हेला गर्नाले उनले 5 पति पाइन्, 5 पतिको पत्नी हुनु पर्यो। साथसाथै यो पुरुषोत्तम मास जति बेला वनवास गएका बेला युधिष्ठिर आदि गरेका 5 पाण्डवहरूलाई श्रीकृष्ण भगवानले भन्नुहुन्छ, अब तिमीहरूले यो आउँदै गरेको पुरुषोत्तम मासको व्रत गर। यो व्रत गर्नाले तिमीहरूले आफ्नो राज्य प्राप्त गर्दछौ, आफ्नो सुख ऐश्वर्य धन आदि सम्पूर्ण कुराहरू प्राप्त गर्दछौ भनेर भन्नुभएको थियो। त्यसै क्रममा उतापट्टि यो नारदलाई बद्रिकाश्रममा नारायण भगवानले यो कथा प्रसङ्ग श्रवण गराउनु भएको छ। यो संवादलाई साथसाथै अगाडि आएर त्यसै क्रममा वाल्मीकि मुनिले यो दुर्योधनलाई उसको पूर्वजन्मको वृत्तान्त श्रवण गराउनु भयो। जो चाहिँ पूर्वजन्ममा सुदेव ब्राह्मण थिए, सुदेव नामक ब्राह्मण थिए, उनको पत्नीको नाम थियो गौतमी। उनीहरूले पुत्र प्राप्तिको लागि तपस्या गरे, तपस्या गरेर भगवानलाई प्रसन्न पारे। भगवान दर्शन दिनको लागि गरुडारूढ भएर आउनुभयो। त्यस क्रममा भगवानलाई मलाई पुत्र चाहियो भनेर त्यो सुदेव ब्राह्मणले भन्दाखेरि भगवानले भन्नुहुन्छ, तिम्रो त 7 जन्मसम्म पनि पुत्र प्राप्तिको योग छैन, त्यस कारणले गर्दा तिमीलाई पुत्र प्राप्ति हुँदैन भनेर भन्दाखेरि गरुडजीले दिनुहोस् भगवान भनेर भगवानको आज्ञा पाएर गरुडजीले चाहिँ आफ्नो अंश स्वरूपले सुखदेव नाम गरेका पुत्र दिनुभयो। त्यो दिइसकेपछि अल्पायुमै अब 12 वर्षको उमेरमै त्यो सुदेव ब्राह्मणको पुत्रको जल विहार गराउने क्रममा मृत्यु हुन्छ। त्यसरी मृत्यु भइसकेपछि फेरि आलाप विलाप गरे, भोजन गरेनन्, जलपान गरेनन्, केही पनि गरेनन्। त्यसरी एउटा पुत्रलाई काखमा लिएर पुत्र वियोगमा त्यसरी चिन्तित भएका थिए। त्यसै समयमा पुरुषोत्तम मास आउँछ अनि वर्षा हुन्छ, जल वर्षा 3 चोटि अभ्र स्नान पनि भयो। त्यो गरेको कारणले गर्दा भगवान प्रसन्न भएर दर्शन दिन आउनुहुन्छ। अनि दर्शन दिन आएर भगवानले ल यो पुत्रको आयु 12 वर्षसम्म हुनेछ भनेर पुत्र दिनुभयो। अनि ती सुदेव ब्राह्मणले प्रश्न गर्दछन् वाल्मीकि मुनिलाई, जस्तो प्रकारले मेरो 7 जन्मसम्म पनि पुत्र छैन भनेर भन्नुहुन्थ्यो भगवानले, उही भगवान आएर मलाई 12,000 वर्षसम्म आयु भएको पुत्र दिनुभएको छ। यो कसरी भयो प्रभु भन्दाखेरि पुरुषोत्तम मासको व्रत गर्यौ तिमीले, अन्जान्दैमा भए पनि पुरुषोत्तम मासको व्रत गरेर यो पुण्य फल प्राप्त भएको छ, यो यस्तो तिम्रो मनको आकांक्षा सिद्ध भएको छ भनेर भन्नुभयो। सज्जनवृन्द, पुरुषोत्तमको महत्त्व बताउनुहुन्छ वाल्मीकि ऋषिले, जस्तो प्रकारले आफ्नो भाग्यमा नभएको कुरा पनि यो पुरुषोत्तम मासको व्रत गर्नाले प्राप्त हुन्छ। अनि अगाडि गएर सुदेव ब्राह्मणको चरित्र बताउनु भयो। ती दुर्योधनमा नै थिए पूर्वजन्म सुदेव ब्राह्मण र उनकी रानीको नाम थियो गौतमी। उनीहरूले यो जन्ममा आएर राज्य पाए, सुख पाए, सबै कुरा प्राप्त गरे, तर धर्म गरेनन्। त्यही पूर्वजन्ममा जुन पुत्र थियो सुखदेव, ऊ 12 वर्षको आयु थियो, एउटा सुगा बनेर आएर ती दुर्योधनलाई बताउँदछ, मनुष्यको जस्तो स्वर बोलेको छ। अनि अचम्म चकित हुनुभयो। दुर्योधन राजा चकित भएर वाल्मीकि मुनिलाई सोध्नुहुन्छ, त्यो सुगाको को थियो भन्दाखेरि तिम्रो पूर्वजन्मको पुत्र सुखदेव। जस्तो प्रकारले पुत्र भइसकेपछि आफ्नो पिताजीलाई सद्बाटो सद्मार्गमा देखाउनु उसको कर्तव्य हुन्छ र कुम नामक नरकबाट जसले तार्छ त्यो मात्रै पुत्र सुपुत्र भनिएको छ। शास्त्रले वर्णन गर्दछन् नरकहरू धेरै छन्,
ती नरकहरूमा नरकहरूमध्ये एउटा कुम नाम गरेको नरक छ। त्यो नरकबाट तार्नको लागि तर्पण आदि श्राद्ध आदि कर्म गरेपछि त्यो नरकबाट पिताजीको पार हुन्छ, पृथ्वीहरूको त्यो पार हुन्छ भनेर शास्त्रले बताइएको छ। त्यसै क्रममा अगाडि आएर वाल्मीकि मुनिले यो पुरुषोत्तम मासको विधिको वर्णन गर्नुभयो। त्यो धर्मलाई कसरी गर्नुपर्दछ, खाने नखाने, कुन कुन कर्म गर्ने, के गर्नुपर्दछ त्यो विधि बताउनु भयो। र अगाडि आएर मणिग्रीव नाम गरेको शूद्रको प्रसङ्ग श्रवण गराउनु भयो, जसमा उनले के कर्म गरेका थिए त्यो जन्म हामीले अस्तिका दिनमा श्रवण गर्यौँ। त्यसपछि अगाडि आएर मणिग्रीवलाई उग्रदेव ब्राह्मणले उपदेश दिनुभयो र दीपदानको महिमा कसरी गर्नुपर्दछ भन्ने कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ, जुन चाहिँ वाल्मीकिले यो धर्मलाई बताउनु भएको थियो। आज हामी यो 25औं दिनमा आजको प्रसङ्गमा यो पुरुषोत्तम मासको उद्यापन कसरी गरिन्छ यसको बारेमा हामी श्रवण गर्नेछौँ। सदन भक्तवृन्द, यहाँ दृढधर्मले बताउँदछन्, अथ सम्यक पद ब्रह्मन्नुद्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणाम्। हे ब्राह्मण, हे मुनि, अब मलाई यो पुरुषोत्तम मासको उद्यापनको विधि वर्णन गर्नुहोस्। मलाई हजुरले दीपदानको विधि वर्णन गर्नुभयो हिजोका दिनमा। अब कसरी उद्यापन गर्नुपर्दछ भनेर वाल्मीकिलाई दृढधर्म राजाले प्रश्न गर्छन्। त्यसपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। हे राजन, पुरुषोत्तम मासको उद्यापनको विधि श्रवण गर, जुन श्रवण गर्नाले यो हामीले पुरुषोत्तम महिनामा गरेको व्रतको सम्पूर्ण फल प्राप्त हुन्छ। हामीले पुरुषोत्तम महिनामा व्रत गर्यौं र उद्यापन गरेन भने त्यो फल प्राप्त हुँदैन भनेर भन्नुहुन्छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर आफ्नो स्नान आदिबाट निवृत्ति भएर सन्ध्या वन्दन आदि नित्य कर्म सकेर भगवानको पूजन गर्नुपर्दछ। हामीले पूर्वका दिनमा त्यो श्रवण गर्यौं र शान्त चित्त भएर सदाचारी विष्णु भक्तिमा लागि परेर सपत्नीक सहित भएर, यदि पत्नीले पूजा गर्नु भएको छ भने पति आएर बस्ने, पतिले पूजन गर्नु भएको छ भने पत्नी आएर साथी भएर भगवानको आराधना गर्नुपर्दछ। त्यसपछि यो पुरुषोत्तम उद्यापनको लागि ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ, जसमा सकिन्छ भने हे भूपते, हे राजन, आफ्नो धन अनुसार यथाशक्ति जति सकिन्छ हैन 5 ब्राह्मण अथवा सकिन्छ भने 30 जोडी ब्राह्मण, जति सकिन्छ आफूले सके अनुसारको ब्राह्मणको निमन्त्रणा गर्नुपर्छ। त्यसपछि भन्नुहुन्छ यहाँ, समाहितमना भूत्वा त्रिशत दीप्तान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णु भक्ति परायणा। अब कस्ता ब्राह्मण त भन्दाखेरि जस्तो प्रकारले विष्णुमा भक्ति लाग्ने वैष्णव ब्राह्मण, सदाचारी, आफ्नो आचरणमा रहने त्यस्ता ब्राह्मणलाई निमन्त्रणा गर्नु। त्यसपछि अब यो उद्यापनको लागि सर्वतोभद्र मण्डल बनाउनु पर्दछ। 16 किलो चामलको सकिन्छ भने हैन, सकिँदैन भने जति सकिन्छ त्यही अनुसारको आफ्नो शक्ति अनुसार उत्तम सर्वतोभद्र मण्डल ती ब्राह्मणहरूलाई बनाउनको लागि चामल छुट्याइदिनु पर्दछ अनि रङ छुट्याइदिनु पर्दछ। उहाँहरूले त्यो टेबलमा फिर्कामा सर्वतोभद्र मण्डल बनाउनुहुन्छ। त्यसपछि त्यहाँमाथि विधिपूर्वक नकुच्चिएको, सकिन्छ भने सुनको कलश, सकिँदैन भने चाँदीको कलश, नभए तामाकै अथवा माटाको 4वटा कलश राख्नुपर्दछ। तर सुनको सकिन्छ भने
सुनकी राख्नु पर्यो, यदि माटाको राख्यो भने त्यो फल प्राप्त भएन, पुण्य फल। त्यस कारणले गर्दा अब माटाकै सकिन्छ, माटाकै राख्यो भने त्यो सुनको बराबरको फल चाहिँ प्राप्त हुन्छ। यहाँ बताउनुहुन्छ त्यो कलशलाई जस्तो प्रकारले कपडा वस्त्रले बेरेर श्रीफल राख्नुपर्दछ त्यो कलशमा। श्रीफल राखेर त्यहाँ पञ्चपल्लव राखेर अनि पहिले तिलक धारण गराइदिने हैन, कलशमा कलशको श्रृङ्गार गरेर मात्रै कलश राख्नुपर्दछ। त्यसपछि त्यहाँ तीर्थको जलहरू हाल्ने, मिसाउने हैन, सबै तीर्थहरूको आह्वान हुन्छ त्यहाँ कलशको पूजन गर्दा। अनि क्रमैले 4वटा कलश राख्नुपर्दछ। वासुदेव अनि अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण आदि जुन चाहिँ हाम्रो यहाँ बताउनुहुन्छ। वासुदेवम भद्रम प्रद्युम्नम देवमुत्तमम अनिरुद्धम चतुर्वेशम स्थापयत कलशे शुच। यस्तो प्रकारले 4 कलशको स्थापना गरिसकेपछि पुरुषोत्तम महिनाको व्रतको आरम्भ गर्दाखेरि जुन राधासहित भगवान अथवा लक्ष्मीनारायण भगवान जुन भगवानको पूजन गरिएको छ त्यो कलश चाहिँ बीचमा ल्याएर राख्नुपर्छ। 4वटा चारपट्टि र बीचमा चाहिँ हामीले सधैँ भगवानलाई आह्वान गरेको कलश, पूजन गरेको कलश बीचमा राख्नुपर्दछ। त्यसपछि त्यहाँ माथि भगवानको त्यो कटोरीमा भगवानको विग्रह राख्नुपर्दछ। भन्नुहुन्छ यहाँ तत आनीयतन मध्ये मण्डलोपरि विन्यसित आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारणम्। जस्तो प्रकारले त्यस ठाउँमा बीचमा कलश स्थापना गरेर वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्त ब्राह्मणलाई आचार्य बनाएर यसमा जप गराउन चाहने जप गराउने, जप गराउन चाहने हुनुहुन्छ भने आफूले अब हैन मूल मन्त्र आदि जुन सकिन्छ जप गराउने इच्छा हुनेले 4जना ब्राह्मणलाई बोलाउनु पर्दछ र उहाँहरूलाई जप गर्नु भन्नुपर्दछ। अरू ब्राह्मणलाई बोलाएर वेद पाठ गर्न लाउनुपर्दछ, भागवत पाठ गर्न लाउनुपर्दछ, गीता यदि सकिन्छ जति सकिन्छ त्यही अनुसार आफ्नो शक्ति अनुसार गर्नुपर्दछ भनेर बताउनुहुन्छ। अनि ती ब्राह्मणलाई बोलाइसकेपछि वर्ण गर्नुपर्दछ। वर्णको लागि 2टा वस्त्र वर्ण गर्नुपर्दछ, एउटा मात्रै वस्त्र होइन, तल माथि अथवा माथि शिर जस्तो सकिन्छ त्यही अनुसार वर्ण गर्नुपर्दछ। त्यो वर्ण किन गरिन्छ भन्दाखेरि त्यो वर्ण गरेको वस्त्र नै लाएर चाहिँ कर्म गर्नुपर्दछ। त्यो कर्म गरेको सार्थक हुन्छ। यदि कुनै पनि कुरा गर्नको लागि हामीले सामान दिन्छौँ नि, कुनै जुसुकै कर्म गर्दा पनि, जस्तै इन्जिनियर आयो भने जुन गर्नको लागि त्यस्तै त्यसपछि जुन पहिले बताएको विधिले पूजा गर्नुपर्दछ भगवानको। अनि वर्ण गरिएका 4 प्रकारका ब्राह्मणहरूलाई 4 विभ देवताको जप गराउनु पर्दछ। चतुर्दिक्षु प्रकर्तव्य दीपाश्चत्वार उद्धृतः अर्घदानं तथा कार्यं नारिकेलादि विक्रमा। त्यसपछि 4 दिशामा 4वटा दिया बत्ती बाल्नु पर्दछ, दीप बाल्नु पर्दछ। त्यसमाथि फलहरूले भगवानको त्यो कलशमा चढाउनु पर्दछ अनि भगवानलाई अर्घ दिनु पर्दछ। दुवै घुँडा मोडेर बसेर अन्जुलीमा राखिएका पञ्चरत्न सहितका रत्नहरू हैन जस्तो पाइन्छ श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्री हरि भगवान पूजन गर्नुपर्दछ। भन्नुहुन्छ अर्घ दिँदा भन्ने मन्त्र यहाँ बताउनुहुन्छ। अर्घ दिनुपर्दछ। देव देव नमस्तुभ्यां पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। यो मन्त्र भनेर अर्घ दिनुपर्दछ भगवानलाई। हे देवदेव, हे आदिदेव पुरुषोत्तम भगवान, तपाईलाई मेरो नमस्कार छ। हजुर आदिदेव भगवान हुनुहुन्छ, जुन हजुरको स्वरूप मेघको जस्तो वर्ण हुनुभएका, श्याम वर्ण हुनुभएका अनि 2 हात हुने तथा मुरली हातमा लिनुभएका मुरलीधर भगवान, हजुरलाई मेरो नमस्कार छ भनेर ध्यान गर्नुपर्दछ। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर
चतुर्थ्यन्त नाम मन्त्रले जस्तो प्रकारले अर्चना गर्दाखेरि विश्वस्मै नमः विश्वाय नमः यस्ता चतुर्थी विभक्ति लाएर अनि हवन गर्दाखेरि पनि चतुर्थी विभक्ति लाएर केशवाय नमः स्वाहा नारायणाय नमः स्वाहा यस्तो प्रकारले होम गर्नुपर्दछ तिनको आहुति दिनुपर्दछ। त्यसपछि अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नुपर्दछ। त्यसपछि राधाले शहीद भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ। यहाँ आरती गर्ने मन्त्र भन्नुहुन्छ निराजयामि देवेश निन्दीवरदलच्छविं राधिका रमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। यस्ता प्रकारले यो मन्त्रले आरती गरेर भगवान पुरुषोत्तमको ध्यान गर्नुपर्दछ। यहाँ बताउनुहुन्छ ध्यान गर्ने श्लोक अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहिता व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत् राधिकया सकुस्तुभमणि प्रद्योतितोरस्थलं राजा रत्नकिरीटकुण्डलधरं प्रत्यगपीताम्बरम्। यो मन्त्रले भगवानको पुरुषोत्तमको ध्यान गरेर त्यसपछि ध्यान गरी साष्टाङ्ग नमन गर्ने अनि त्यसपछि सुवर्ण सुन सहितको पूर्णपात्र ब्राह्मणलाई दान दिनुपर्दछ सकिन्छ भने, नभए जो सकिन्छ त्यही अनुसार पूर्णपात्र दान दिने अनि आचार्यलाई दक्षिणा दिनुपर्दछ। अनि जोलाई निमन्त्रणा गर्नुभएको छ आफ्नो क्षमता आफ्नो अनुसार जस्तो प्रकारले ग्रहण गर्नुभएको छ त्यही अनुसार दक्षिणा दिनुपर्दछ। अनि पत्नी सहित भएर आचार्यलाई भक्तिपूर्वक वस्त्र आभूषण सकिन्छ भने गहना आदि जे सकिन्छ त्यही अनुसार दक्षिणा दान सहित त्यो दिनुपर्दछ। त्यसपछि ऋत्विक जुन हवन गर्नको लागि ऋत्विज ब्राह्मणहरू बोलाउनु भएको छ तिनीहरूलाई पनि दक्षिणा दिनुपर्दछ, उहाँहरूलाई पनि प्रसन्न गराउनु पर्दछ। जस्तो प्रकारले सकिन्छ अब यहाँ बताइएको छ धेनुरेका पदातव्या सुचिता सभयस्विनी सचैला समस्ता च घण्टा आभरण घोषिता। धेनु दान गर्नुपर्दछ। जस्तो प्रकारले योग्य त्यो दान गरेको धेनु गाई ब्राह्मणका घरमा उपयोग होस्, बरु सकिँदैन भने नगर्ने, गर्ने हो भने राम्रो गर्ने यहाँ बताउनुहुन्छ। त्यसपछि घृत पात्र तिल पात्र दान गर्नुपर्छ। घिउको पात्र, तिल पात्र, तिलले भरेको पात्र अनि ती दम्पतिलाई वस्त्रहरू जस्तै पहिरन दान गर्नुपर्दछ। जुन आचार्य वर्ण गर्नुभएको छ दुई दम्पति हुनुहुन्छ भने त्यही अनुसार वस्त्र दान गर्ने, दम्पति सहित हुनुहुन्न भने त्यही अनुसार दान गर्नुपर्दछ भनेर बताउनुहुन्छ। अनि पद दान गर्नुपर्दछ। आसन, धोती, पञ्चपात्र, कमण्डलु, औँठी, छाता जे सकिन्छ, लौरो यी सबै शक्ति अनुसार दान गर्नुपर्दछ भनेर बताउनुहुन्छ। अनि वैष्णव ब्राह्मणलाई सकिन्छ भने श्रीमद् भागवत दान गर्ने। श्रीमद् भागवत दान गरेको फल यहाँ बताउनुहुन्छ। श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो वैष्णव ब्राह्मणले पाठ गर्नुहुन्छ त्यो दान गरेको पाठको फल प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। श्रीमद् भागवतम साक्षात् भगवद रूपमद्भुतम् यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने सकोटि कुलमुद्धृत्य ह्यप्सरो गुणसेवितः विमानामधिरुह्येति गोलोकं योगी दुर्लभम्। त्यो श्रीमद् भागवत दान गर्ने व्यक्तिको चाहिँ करोडौं कुलको उद्धार निश्चय नै छ। साथै अप्सराहरूले सेवा गरिने स्वर्गीय विमान अथवा वैष्णव ब्राह्मणलाई दान दिनाले विष्णु लोकको गति हुन्छ भनेर बताउनुहुन्छ। जस्तो प्रकारले योगीहरूले पनि त्यो प्राप्त गर्नको लागि एकदमै दुर्लभ छ। हजारौं कन्यादान, सैकडौं पादपेय यज्ञ तथा दान लहराएका खेतको दान जो तुलादान
छन् ती सबै 8 वटा महादानहरू छन्। त्यो जो वेददानहरू छन् ती सब श्रीमद् भागवत दानको 16औं कलाको एक भाग पनि छैन। त्यस कारणले गर्दा श्रीमद् भागवत महापुराण दान गर्नुपर्छ। जसरी भए पनि वस्त्र आभूषण वासा माला दक्षिणादिले सिंगारिएको सुनको सिंहासन राखिएको श्रीमद् भागवत विद्वान वैष्णवलाई दान दिनुपर्दछ भनेर बताउनुहुन्छ। श्री पुरुषोत्तम भगवानको अनि कुनै पनि कुरा कुनै पनि हालतमा पनि बीचमा 30 मालपुवाहरूले भरिएका 30 वटा काँसका थालहरू वा बटुकाहरू चाहिँ दान गर्नुपर्दछ भनेर बताउनुहुन्छ। किनकि हे पृथ्वीपति हे राजन ती प्रत्येक मालपुवामा त्यो जति पनि मालपुवा छिद्र हुन्छन् ग्वाल हुन्छन् त्यति 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोक प्राप्त गर्दछ। यो आत्मा यो देह त्याग भइसकेपछि उसको सद्गति हुन्छ भनेर बताउनुहुन्छ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने यो अति दुर्लभ निर्गुण अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्य आदि दोषहरूले रहित भएको गोलोक वैकुण्ठ लोक सरासर प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ वाल्मीकि मुनिले तदा प्रयाति गोलोकं निर्गुणं योगी दुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम्। जस्तो प्रकारले जुन गोलोक धाम गइसकेपछि फर्किनु पर्दैन त्यस्तो वैकुण्ठ धाम गोलोक धाम चाहिँ त्यो मालपुवा दान गर्नेले श्रीमद् भागवत दान गर्नेले साथै विधिपूर्वक यो पुरुषोत्तम मासको व्रत गर्नेले प्राप्त गर्न सकिन्छ भनेर बताउनुहुन्छ। त्यसपछि काँसको थाल या बटुकामा काँस्य सम्पुट भएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले त्यसको सम्पुट गर्नुपर्दछ। मालपुवा तयार गरेर श्रेष्ठ र असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नुपर्छ भनेर बताउनुहुन्छ। हे नराधिप राजन ती बोलाएका पत्नीसहित भएका ब्राह्मणलाई पनि संकल्प गरेर दान गर्नुपर्दछ अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ भनेर बताउनुहुन्छ। श्री कृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्लिका निकामान निखिलान पुरयासु मे। यस्तो प्रकारले हे कृष्ण हे जगदाधार हे जगदानन्ददायक हे जगतलाई नै आनन्द दिने भगवान मेरो यस लोकका र परलोकका समस्त कामना चाहनाहरू पूर्ण हुन् भनेर भगवानलाई प्रार्थना गर्नुपर्दछ भन्ने बताउनुहुन्छ। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक खुसी हुँदै आनन्द मनले पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झिँदै स्त्री सहितले रहेका ती ब्राह्मणलाई भोजन गराउनु पर्दछ। राम्रो प्रकारले भोजन गराएर अब के चाहिने हो सँगै त्यही बसेर भोजन गराउने। त्यसपछि उठेर आफ्नो हातले पानी दिँदै छुटाइदिनु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। त्यसपछि यहाँ भन्नुहुन्छ विधिपूर्वक भोजन गराएर ताम्बुल दान गर्नुपर्दछ। त्यसमा अब मिठा पाना आदि हैन जे पर्याप्त छ ताम्बुल दान दिनुपर्दछ। यसरी राम्रो प्रकारले भोजन गराएर ब्राह्मणको प्रार्थना गर्नुहोस्। हे ब्राह्मण हे प्रभु जो मैले पकाएको छु तिमीमै सन्तुष्ट हुनुहोस् भनेर भन्नुपर्दछ। त्यो मनमा सम्झिनु पर्दछ भनेर बताउनुहुन्छ। अब ताम्बुल दिँदा इलायची ल्वाङ हैन केशर जस्तो जे छ पर्याप्त त्यही अनुसार दान गर्नुपर्दछ। यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको ब्राह्मण दम्पतिलाई भोजन गराएर ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा
यस्ता प्रकारले तयार पारेर जे आफूले दिएको वस्त्रहरू छ ती वस्त्रहरू ती सबै आभूषणहरू लिनुहोस् सन्तुष्ट हुनुहोस् भनेर बिदा दिनुपर्दछ। र अब पूजा स्थानमा आए त्यो जुन पूजन गरियो हैन यत्रो 1 महिनासम्म भगवानको विसर्जन गर्नुपर्दछ भन्नुपर्दछ मन्त्रहीनम क्रियाहीनम विधिहीनम च यद भवेत् तच्छिद्रमस्तु भास्करस्य प्रसाद भन्ने गच्छ गच्छ सुरा श्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवाः तत्र गच्छ उदासन आदि मन्त्रले अन्नहीनम क्रियाहीनम विधिहीनम भनेर त्यो यहाँको विसर्जन गर्नुपर्दछ। अनि अझ भगवान